नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म रितासमा मुखिया। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। शरणार्थी प्रकरणमा अरु हाई प्रोफाइल तानिए पनि दोषी उम्किन दिन नहुनेमा चौतर्फी दबाव। 3 शीर्ष नेताहरूबीच थप नचर्काउने सहमति भएको भन्दै खबरदारी। सबै ठूला भ्रष्टाचारका काण्ड खोल्नुपर्ने दलहरूकै दबाव। ओलीको निशाना लडाकु शिविर। थप गिजोल्न नहुनेमा कांग्रेस एमाले राप्रपाले गर्यो सम्पत्ति छानबेनको माग। राष्ट्र बैंकद्वारा मौद्रिक नीतिको समीक्षा। बैंक दर 1% घट्दै 7.5% कायम। निर्माण खानी र यातायात तथा ढुवानी क्षेत्रलाई पुनर्कर्जाको सुविधा। इमरान खानले अदालतबाट पाए अन्तरिम जमानत। गिरफ्तारी गैरकानूनी भएको इजलासको तहरीक इन्साफ पार्टीको आन्दोलन मत्थर हुँदै। र स्मारक ए डिभिजन लिगमा विभागीय टोली नेपाल पुलिस क्लबले सङ्कटा क्लबलाई हराउँदै रेलिगेसन क्षेत्रबाट बाहिरियो। मनाङ र हिमालयन शेर्पा बीचको खेल बराबरी। अब प्राइम न्यूज विस्तारमा। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चाको केन्द्रबिन्दु बनिरहेको नक्कली शरणार्थी प्रकरणको लहरो तान्दै जाँदा पहरो थर्किने अवस्था आएपछि प्रमुख राजनीतिक दलका शीर्ष नेता यो प्रकरणलाई थप नचर्काउने समझदारीमा पुगेका छन्। गहन अनुसन्धान गर्ने हो भने कांग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणादेखि एमाले अध्यक्ष केपी ओलीका निकट आफन्तहरू नै तानिने देखिएपछि यो प्रकरणमा निष्पक्ष छानबिनको सम्भावना टरेको विश्लेषण हुन थालेको छ। नक्कली शरणार्थी प्रकरणलाई लिएर बाहिर सरकारको वाइवाइ भइरहेको भए पनि भित्री रूपमा भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड घेराबन्दीमा परिरहेका छन्। यो प्रकरण जबरजस्त अघि बढ्दै जाँदा प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूका निकटस्थहरू नै दामिने अवस्था आएपछि प्रधानमन्त्री दबावमा परेका हुन्। यता कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओली यो प्रकरणलाई सामसुम पार्न प्रधानमन्त्रीलाई दबाव दिइरहेका छन्। ओली र देउवाले विभिन्न कालखण्डमा भएका भ्रष्टाचारको फाइल खोल्नेदेखि सत्ता समीकरण नै हेरफेर गर्ने चेतावनी दिएपछि प्रधानमन्त्री प्रचण्ड यो प्रकरण थप नचर्काउने निष्कर्षमा पुगेको चर्चा छ। यो प्रकरण सतहमा आएपछि शीर्ष 3 नेताबीच पटक पटक भएका भेटवार्तामा पक्राउ पूर्जी जारी भएका एमाले सचिव टोपबहादुर रायमाझी र पक्राउ परेका कांग्रेसका नेता बालकृष्ण खाँडभन्दा अन्यलाई नमुच्ने गरी यो प्रकरणको सुरक्षित व्यवस्थापन गर्ने तयारीमा लागेको बताइन्छ। सामसुम गर्ने प्रयत्न गर्नुभयो र त्यो बाहिर आउँदा बित्तिकै उहाँहरू पर्नुहुन्छ नि त। फेरि भ्रष्टाचारीलाई जोगाउने भ्रष्टाचारी बराबरको सजाय भोग्नु पर्ने हुन्छ। सामसुम पारे आज सामसुम हुन्छ, भोलि मरिसकेपछि पनि हाम्रा नाति पनातिहरूले मुद्दा ल्याएर अनि यस्तो चाहिँ अवस्थाको भनेर त्यस बेला सजाय दिन सक्छन्। त्यस भएर उहाँहरू 3 जना मिलेर मैले कल्पना गर्दैन उहाँहरूले यो बेठिक गर्नको निम्ति यो भ्रष्टाचारलाई जोगाउनको निम्ति केही गरिरहनु भएको छ भन्ने पनि मलाई लाग्दैन। र जे हुन्छ त्यसलाई सहनुपर्छ, त्यसलाई भोग्नुपर्छ र त्यसलाई चाहिँ पार लगाउनुपर्छ। यसको फैसला अदालतले नै गर्नुपर्छ, अरू ठाउँबाट गर्न हुँदैन। निष्पक्ष छानबिन हुने हो भने यो प्रकरणमा नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलदेखि अध्यक्ष ओलीका केही निकटस्थहरू पनि डामिने देखिन्छ। यता कांग्रेसका सभापति देउवा पत्नी आर्जु राणादेखि पक्राउ परेका पूर्व गृहमन्त्री खाँड पत्नी मञ्जु खाँडसम्म उछिने देखिन्छ। जति ठूला नेता मुछियो उति अन्तर्राष्ट्रिय रूपमा चर्चा हुने र चासो बढ्ने देखिएपछि शीर्ष नेताहरू यो प्रकरणलाई थप चर्किन नदिने निष्कर्षमा पुगेका हुन्। सकेसम्म खाँड र रायमाझीलाई पनि निर्दोष करार गर्ने र उनीहरूभन्दा मुनिकालाई कारबाही गरेर यो प्रकरण टुङ्ग्याउने भित्री खेल भइरहेको आशंका व्याप्त छ। शीर्ष नेताहरूको निकटस्थहरू नै मुछिएपछि यसको निष्पक्ष अनुसन्धानमा नै शंका गर्ने ठाउँ रहेको सुरक्षाका जानकारहरू बताउँछन्। एउटा अवस्था के हुन्छ भने जब पोलिटिकल टप लिडरसिपको कुराहरू आउँछ या तपाईँको सरकार प्रमुखको कुराहरू आउँछ नि, त्यो सबै मिल्छन् कि तपाईँले यो 2-4 दिनदेखि देखिराख्नु भएको पनि छ। यो दौडादौड भेटाभेट दिनमा 2-3 चोटि भेट्ने र एक ठाउँमा जम्मा हुने तपाईँले देखिराख्नु भएको थियो। यो यसकै तरङ्ग भन्छु भाइ यो होइन। त्यसले गर्दा सबैको शङ्का के भनेपछि अनुसन्धान अगाडि बढ्दैन कि अनुसन्धान तपाईँ क्याप लाग्छ कि भन्ने जुन छ नि,
त्यहाँ शङ्का चाहिँ हामीले गरिराख्नुपर्ने हुन्छ। केवल 32 सिट भएको माओवादी केन्द्रले सरकारको नेतृत्व गरेको र ठूला दुई राजनीतिक दल एमाले र कांग्रेसका शीर्ष नेता यो प्रकरणमा मुछिएकोले नक्कली शरणार्थी प्रकरणमा जरैसम्म पुगेर अनुसन्धान हुनेमा आशंका गर्ने ठाउँ छ। त्यसमा पनि माओवादी केन्द्रका नेता यो प्रकरणमा नमुछिएकोले कांग्रेस र एमाले यो प्रकरणको उठानमै गम्भीर आशंका गरेका छन्। यता माओवादीमा पनि यो प्रकरण चर्किँदै जाँदा कांग्रेस र एमाले नजिकिन सक्ने र सरकार नै धरापमा पर्ने आशंका छ। फलत भ्रष्टाचार र देशद्रोही दुवैको पराकाष्ठ मानिएको नक्कली शरणार्थी प्रकरण निष्पक्ष छानबिन नै नभई ढिसमिस हुने सम्भावना बढेर गएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले थालेको कारबाही प्रक्रियाले नेकपा माओवादी दिनदिनै आक्रामक हुँदैछ भने अन्य दलहरू रक्षात्मक बन्दैछन्। संगठित अपराधको आरोपमा सत्तामै रहेको कांग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँट पक्राउ परेपछि अब कसको पालो आउँछ भनेर चासोका साथ हेरिएको छ। माओवादी केन्द्र आक्रामक बनिरहेको अवस्थामा नेपाली कांग्रेस र नेकपा एमाले भने रक्षात्मक देखिन्छन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर ठगी गर्ने विरुद्ध कारबाही गरेर वाहवाही बटुलेका प्रधानमन्त्री प्रचण्डले केही दिनअघि त्यसलाई ट्रेलरको संज्ञा दिएका थिए। पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमालेका सचिव टोपबहादुर राईमाझी विरुद्ध पक्राउ पूर्जी जारी भएपछि राजनीति तरङ्गित बनेको थियो। त्यसपछि शीर्ष नेताहरूको दौडधुप पनि तीव्र भयो। वास्तविक पिक्चर अझै बाँकी छ भनेका प्रचण्डलाई एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूले आफू पिक्चर हेर्न आतुर रहेको भनेर गिज्याउने गरेका थिए। पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका प्रभावशाली नेता खान नै पक्राउ परेपछि भने नेताहरू पिक्चर सुरु भएको स्वीकार गर्न तयार देखिन्छन्। तर यो पिक्चर प्रचण्डले नभई प्रहरीले नै सुरु गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी छ। प्राइम टेलिभिजनसँग संक्षिप्त कुरा गर्दै एमाले अध्यक्ष ओलीले फिल्म सुरु भए पनि यसमा प्रचण्डको योगदान नरहेको बताए। फिल्म सुरु भए जस्तो छ अध्यक्ष, कस्तो लागिरहेछ? मलाई कस्तो लाग्ने र म यो लडाई मैले बहुदलीय व्यवस्था 47 मा आएदेखि लड्दै आएको लडाई हो। भ्रष्टाचार नियन्त्रण गरौँ भनेर। अब त्यो अहिले आइपुग्दा बल्ल एक ढङ्गले भन्ने भने यो कसैको काबुभन्दा बाहिरको स्थिति छताछुल्ल साह्रै ठुलो सङ्ख्यामा ठगी भएपछि, शोषण भएपछि अनि यो छताछुल्ल हुन आएको हो। त्यसकारण म त यो अगाडि बढेकोमा खुसी नै छु नि। अरू ठुल्ठुला नामहरू तानिने सम्भावना देखिँदैछ त्यो अवस्थामा? अनि त्यसमा मेरो केही भन्नु छैन। दोषी छुट्नु हुँदैन, निर्दोष पर्नु हुँदैन। फिल्म त सुरु भयो भन्ने लागिरहेछ। जसले फिल्म देखाउँछु भने त्यो चाहिँ सुरु भएको छैन। त्यो बाँकी छ? बाँकी छ। त्यसको प्रतीक्षा अझै बाँकी छ? बाँकी छ। सत्तारूढ कांग्रेसले पनि आफ्ना नेता खाँड पक्राउ परेपछि पनि कारबाही गर्न सकेको छैन। उनीमाथि गम्भीर संगठित अपराधको विषयमा छानबिन हुँदैछ। यस्तो अवस्थामा कांग्रेसको केन्द्रीय सदस्यबाट उनलाई निलम्बन गर्नुपर्ने युवा नेताहरूको दबाव थियो। तर सभापति देउबासहित संस्थापन समूहका अधिकांश नेताहरू त्यसका लागि तयार भएनन्। त्यसैले कांग्रेसले उनलाई तत्काल निलम्बन नगर्ने निर्णय गरेको छ। तर प्रश्नहरूबाट घेरिएको अवस्थामा कांग्रेस पनि यो निर्णयमा अडिन सक्ने अवस्था पनि देखिँदैन। भोलिको दिनमा के गर्ने भन्ने बारेमा त्यति बेलै कुरा गरौँला, अहिले नै भन्न नमिल्दैन। हेर्नुहोस् होइन, नेपाली कांग्रेसको विधान तपाईँले पल्टाउनु भयो भने त्यसका बारेमा पनि स्पष्ट छ होइन। कुनै पनि व्यक्तिलाई समाउँदैमा होइन त्यसका बारेमा चाहिँ तपाईँको चाहिँ निलम्बन गरिहाल्नुपर्छ, निष्कासन गरिहाल्नुपर्छ भन्ने चाहिँ कहीँ पनि लेखिएको छैन र हामीले त्यस बारेमा धेरै ठुलो चासो राखेका छैनौँ। तर हामीले अहिले पनि हामीलाई के छ त भने ती अनुसन्धान चाहिँ निष्पक्ष होस्, अनुसन्धान चाहिँ स्वतन्त्रै रूपबाट अनुसन्धान हुन पाओस्। हामीले सरकारलाई सहयोग पुर्याउँछौँ। हाम्रो जो अहिले चाहिँ सरकारी छानबिनको क्रममा पूर्व मन्त्री केन्द्रीय सदस्य राखेको छ त्यसबारेमा चाहिँ सत्य तथ्य आओस् नै भन्ने हाम्रो सबैको साझा दृष्टिकोण। खाँडलाई निलम्बन गर्नुपर्छ भन्ने आवाज उठाउने महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा पनि देउबा सामु यसअघि जस्तै लाचार बनेका छन्। तर नेकपा एमाले भने अहिले प्रचण्डप्रति कठोर बन्दै गएको छ। एमाले क्यान्टोनमेन्ट घोटालाको फाइल पनि खुल्नुपर्ने जोरदार माग गर्दैछ। एमाले अध्यक्ष ओली जेठ 4 गते संसदमा सम्बोधन गर्दैछन्। जे होस्, अहिले भ्रष्टाचारको विषय सतहमै छताछुल्ल भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको प्रहरी अनुसन्धान अन्तिम चरणमा छ। अबको प्रक्रिया कसरी अगाडि बढ्छ र यो काण्डमा अरू को तानिन्छन् त्यसतर्फ पनि सबैले जिज्ञासु नजरले हेरेका छन्।
आर्थिक लेनदेन गरेर नक्कली भुटानी शरणार्थी बनाई विदेश पठाउने प्रपञ्चमा हाई प्रोफाइलहरू मुचिने क्रम जारी छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेसँगै वैशाख 20मा पक्राउ पूर्जी जारी भएका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी कहाँ छन् भन्ने चर्चाको विषय बनेको छ। रायमाझी आफू फरार रहेको विषयलाई झूट साबित गर्न बिरामीको नाटक मञ्चन गरी अनुसन्धानमा सघाउने आंकलन गर्न थालिएको छ। नेपालीले नक्कली भुटानी शरणार्थी बनाई विदेश पठाउने प्रकरणमा मुछेपछि टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी भएको थियो। गत वैशाख 20 गते पक्राउ पूर्जी जारी भएपछि एमालेका निलम्बित सचिव समेत रहेका रायमाझी सम्पर्कविहीन बनेका छन्। प्रहरीले अदालतबाट पक्राउ अनुमति लिँदा रायमाझी प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेसँगै अर्घाखाँचीको छत्रदेव गाउँपालिकाको बलकोटमा एक कार्यक्रममा विशिष्ट अतिथि थिए। अर्घाखाँचीको कार्यक्रम सकेर रूपन्देहीको बुटोल झरेका रायमाझी त्यस यता फरार छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रहरीको फरार सूचीमा रहेका रायमाझीलाई आरोपबाट नभाग्न सुझाव दिएका छन्। ओलीको अभिव्यक्तिले रायमाझी आफ्नै पार्टीसँग पनि सम्पर्कमा नरहेको भन्ने संकेत गरेको छ। तर रायमाझीका नजिकका मान्छेसँग भने सम्पर्क भएको ओलीले स्पष्ट पारेका छन्। हामीले सचिवालयबाट उहाँलाई तपाईँले कानुनलाई सघाउँछु भनेर राम्रो गर्नुभएको थियो, तर बिचमा तपाईँले कानुनलाई सघाएको देखिएन, फरार भएको देखियो। अब तपाईँ आफू कानुन समक्ष प्रस्तुत हुनुहोस्, प्रहरीमा हाजिर हुनुहोस् र सामना गर्नुहोस्। गत वैशाख 20 गते दिउँसोसम्म बुटोलमै रहेका रायमाझी एकाएक सम्पर्कविहीन हुनुले कतै भारत गएका त होइनन् भन्ने आशंका जन्माएको छ। त्यसो त भारत प्रस्थान गर्ने सुनौली नाका बुटोलबाट केही किलोमिटर मात्रै टाढा छ। सरासर गाडीमै जाने हो भने पनि बुटोलबाट सुनौली नाका प्रवेश गर्न 1 घण्टाभन्दा बढी लाग्दैन। आफू सँगै गएका चालकलाई गाडी काठमाडौँ लैजान निर्देशन दिएका रायमाझी भारत छिरेको हुन सक्ने आशंका पनि छ। यद्यपि प्रहरीले रायमाझीको बारेमा कुनै जानकारी दिएको छैन। कोही व्यक्तिहरू चाहिँ यस्तो कानुनलाई छलेर फरार हुन्छ भने डेफिनेटली खोज्नुलाई अलिकति टाइम त लाग्छ। यसको लागि हाम्रो खोजी सक्रियता नै छ। अब त्यो रिजल्ट नआइन्जेलसम्म चाहिँ सुस्तता जस्तो देखिए पनि रिजल्ट आइसकेपछि त्यो कुराहरू अगाडिका कुराहरू त रिजल्ट आइसकेपछि सम्भवतः मलाई लाग्छ त्यसैले नै उत्तर दिइहाल्ला। प्रहरीको अनुसन्धानमा मुछेका नेताहरूले अनुसन्धानमा सहयोग गर्नुको साटो सम्पर्कविहीन हुनु लज्जास्पद रहेको अपराध शास्त्री सुरज बस्नेत बताउँछन्। फरार हुनु भनेको त के हो भन्दाखेरि अब यो एउटा मुद्दा प्रक्रियामा गयो। प्रक्रियामा जानु भनेको अर्थ के हो भने उहाँका विरुद्ध जाहेरी पर्यो या कुनै तरिकाले पोलुजर पर्यो र पक्राउ पूर्जी जारी भइसके पछाडि उहाँहरू बकायदा उपस्थित भएर अनुसन्धानमा सहगाउनु पर्ने व्यक्तिहरू नै यसरी फरार बस्नु आफैमा लज्जाको विषय हो। किन भन्दाखेरि फौजदारी कानुनको त प्रष्ट व्यवस्था छ नि त। कसुरको अभियोग लाग्नु नै कसुरको दोषी प्रमाणित हुनु होइन। त्यसका मुद्दाका विभिन्न चरणहरू छन्। फरार रहेका रायमाझीले आफू बिरामी भएको पत्र संसद सचिवालय पठाउनुले तरङ्ग पैदा गरेको छ। अनुसन्धान दायरा बढ्दै जानु र एमालेले पनि प्रहरीमा हाजिर हुन दबाब दिनुले रायमाझी बिरामीको नाटक मञ्चन गरेको आरोप लागेको छ। आफू सम्पर्कविहीन भएको कुरालाई झुटो साबित गर्न बिरामीको कारण देखाउँदै प्रहरीमा पुग्न सक्ने आकलन गर्न थालिएको छ। रायमाझीले आफूलाई सत्य साबित गर्न प्रहरीको अनुसन्धानलाई सहयोग गर्नुको विकल्प छैन। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्यूज। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी धन्दाको पर्दाफास हुँदै गर्दा भ्रष्टाचारका अन्य घटनाको पनि प्रभावकारी छानबिन हुनुपर्ने आवाज उठ्न थालेको छ। एमालेले क्यान्टोनमेन्टमा भएको भ्रष्टाचारको निष्पक्ष छानबिन गर्नुपर्ने माग गरिरहँदा सत्ता पक्ष भने एउटा घटनाको छानबिन भइरहँदा अनावश्यक रूपमा विषयान्तर गर्न नहुने तर्क गर्दछ। पक्राउ पूर्जी जारी भएका एमाले सचिव टोपबहादुर रायमाझी अझै सम्पर्कमा आएका छैनन्। गृह जिल्ला अर्घाखाँचीबाट काठमाडौँ गएर न्यायिक प्रक्रियामा सघाउँछु भनी अन्तै टाप कसेका रायमाझीले आफूमाथिको आशंकालाई थप बल प्रदान गरेका छन्। यो मुद्दाले एमालेको मिसन ग्रासरुट समेत छायामा परेको छ। तर एमाले अध्यक्ष ओली भने भुटानी शरणार्थी काण्डसँगै भ्रष्टाचारका अन्य घटनाको पनि छानबिन हुनुपर्नेमा जोड दिन्छन्।
खास गरी उनले क्यान्टोनमेन्ट काण्डको निष्पक्ष छानबिन हुनुपर्ने माग राख्दै माओवादीमाथि निशाना साधेका छन्। क्यान्टोनमेन्टमा नभएका मान्छेहरूको पैसा बुझिएको छ। राज्यको ढिकुटी अनुचित ढङ्गले छलछाम गरेर खल्तीमा हाल्ने कुरो भनेको भ्रष्टाचारै हो, जोसुकैले गरेको होस् भ्रष्टाचार हो त्यो। त्यो भ्रष्टाचारको बारेमा कोही पनि बोल्न तयार छैन। आश्चर्य मलाई त्यो लाग्छ। राज्यको ढिकुटी रित्याएर अरबौँ पैसा व्यक्ति वा संस्थाले उम्ल्याउन मिल्छ? ओलीले भ्रष्टाचारका सबै फाइल खोलौँ भनेर माग राख्दा सत्तापक्ष भने विषयान्तर गर्न नहुने तर्क गर्छ। यसअघि पनि भ्रष्टाचारको छानबिन गर्ने कुरा पटक पटक उठेको, तर यसरी नै विषयान्तर भएर सबै विषय लथालिङ्ग भएको उनीहरूको भनाइ छ। त्यसैले अहिले जारी नक्कली शरणार्थी ठगी काण्डको कारबाही प्रक्रियामा धेरै विषय मिलाएर बिथोल्न नहुने काङ्ग्रेस नेता दिलेन्द्र प्रसाद बडुको धारणा छ। विषयान्तर नहोस्, कतै यही विषय रोक्नका निमित्त जम्मै कुराहरू भन्ने अनि केही पनि नगर्ने। हिजोको अवस्था त्यही थिएन? अनि हिजो आउँदै थन्किँदै भयो नि त। त्यसले नै यो अहिले जनता निराश भइरहेछ। जनतालाई अब यसले एउटा नयाँ आशा, नयाँ एउटा उत्साह र नयाँ एउटा विश्वास, नयाँ एउटा सम्मान यो सिस्टमका प्रति, संविधानका प्रति, कानुनी शासनका प्रति यो हाम्रो यो व्यवहारले देखाउँछ। यसमा निर्भर गर्छ भन्छु म। र यसको सँगसँगै अन्य कुराहरू पनि क्रमशः स्वतः आफ्नो लेडरमा आउँछन् नि, सिडीमा आउँछन् नि। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे पनि भविष्यमा सबै विषयमा छानबिन गर्न सकिने, तर अहिले भने जे प्रक्रिया चलेको छ यसलाई निष्कर्षमा पुग्न दिनुपर्ने तर्क गर्छन्। मलाई त अहिले कस्तो लागिरहेको छ भने एउटा काम गर्न थाल्यो, त्यसबाट ध्यान चाहिँ विषय अन्तर गर्नको लागि अरू कुरा ल्याउने। यस्तो कतिपल्ट आएका आइछन् नि, सधैँ एउटा ल्याउने, त्यसलाई पुरा हुन नदिने अनि अर्कोतिर लैजाने। अनि त्यसपछि सबै उस्तै हुन् भनेर भनिर निराशा छ। अनि सबै उस्तै हुन्छन्? कहाँ हुन्छ त्यस्तो? हुँदैनन् नि। सही त एउटै होला नि, तथ्य त एउटै होला नि, सत्य त एउटै होला नि। सत्य दुईटा हुन्छ र? भ्रष्टाचार विरुद्ध नागरिक स्तरबाट जबरजस्त आवाज उठेको बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले 2046 साल यता उच्च पदमा पुगेकाहरू सबैको सम्पत्ति छानबिन हुनुपर्ने माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। सबै दलहरूले घोषणापत्रमा सुशासनलाई प्रमुख स्थान दिएका छन्। सरकारका न्यूनतम साझा कार्यक्रम र विनियोजन विधेयकमा पनि सुशासनले प्राथमिकता पाएको छ। सैद्धान्तिक रूपमा सबै दलहरू सुशासनप्रति पूर्ण प्रतिबद्ध देखिए पनि व्यवहारिक रूपमा पनि उनीहरू आफ्नो सुविधाले कदम चाल्ने गर्छन्। सुरुवातदेखि नै पक्ष र विपक्षमा तर्क वितर्क सुरु भएको नक्कली भुटानी शरणार्थी काण्ड कसरी टुङ्गिन्छ, यसलाई चासोका साथ हेरिएको छ। नेकपा एमालेको केन्द्रीय कमिटिको दोस्रो दिन सबै प्रदेशले मिसन ग्रासरुट अभियानको समीक्षा प्रतिवेदन पेश गरेका छन्। शुक्रबार पार्टी कार्यालय च्यासोलमा बसेको बैठकमा बागमती पेशागत सम्पर्क समन्वय गण्डकी प्रदेशका तर्फबाट मिसन ग्रासरुट अभियानको समीक्षा प्रतिवेदन पेश गरिएको हो। यसअघि बिहीबार सुदूरपश्चिम कर्णाली कोशी प्रदेशको रिपोर्ट पेश गरिएको थियो। बैठकमा पेश भएको विभिन्न प्रतिवेदनमाथि 8वटा समूह बनाएर छलफल भएको प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिए। बैठकको तेस्रो दिन शनिबार पार्टीको स्थायी कमिटी बैठक बसेर पार्टीको वार्षिक कार्य योजनाको प्रस्ताव तयार गर्ने र त्यसपछि बस्ने केन्द्रीय कमिटी बैठकमा पेश हुने रिजालले बताए। एमालेलाई पहिलो शक्तिमा रूपान्तरण गर्ने गरी पार्टीले वार्षिक कार्यक्रम बनाएर अघि बढ्ने उनको भनाइ छ। बहुमत प्राप्त पहिलो शक्तिका रूपमा पार्टीलाई कसरी विकास गर्ने, जनताका जनजीविकाका सवालहरूसँग पार्टीलाई कसरी जोड्ने र जनताको साँचो अर्थमा नेता पार्टीको रूपमा नेकपा एमालेलाई कसरी स्थापित गर्ने भन्ने बारेमा साथीहरूले विभिन्न प्रकारले रचनात्मक ढङ्गले सुझाव सल्लाह रायहरू दिइरहनु भएको छ। ती सबैलाई विश्लेषण गरेर पार्टीले एउटा समग्र वार्षिक कार्ययोजना बनाउनेछ र त्यो कार्ययोजनाका आधारमा सिङ्गो पार्टी पङ्क्ति परिचालित हुनेछ। हिजोदेखि सुरु भएको एमाले केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन पेश गरेका थिए। उक्त प्रतिवेदनमाथि समूहगत छलफल भएको थियो। बैठक भोलि सकिनेछ।
गण्डकी प्रदेशमा मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले मन्त्री परिषद विस्तार गरेका छन्। शुक्रबार थप 4 मन्त्री नियुक्त गरेसँगै मन्त्री परिषदले पूर्णता पाएको हो। नेपाली कांग्रेसबाट 3 र नेकपा माओवादी केन्द्रबाट 1 मन्त्री बनेका छन्। कांग्रेसबाट नवलपुरका महेन्द्र ध्वज जेसी, दिपेन्द्र बहादुर थापा, जित प्रकाश आली मगर र माओवादी केन्द्रबाट रेशम बहादुर जोगचाली मन्त्री बनेका छन्। नियुक्त भएका मन्त्रीले आजै शपथ ग्रहण गरेका छन्। वैशाख 14 गते मुख्यमन्त्री नियुक्त भएका सुरेन्द्र राज पाण्डेले वैशाख 15 गते कांग्रेसकी सरस्वती अर्याल तिवारी र माओवादीकी सुशीला सिमखडालाई मन्त्री नियुक्त गरेका थिए। आम नागरिकको स्वास्थ्य सेवामा अग्रपंक्तिमा खटिने नर्सहरूको आवश्यकता र महत्त्व बढेर गएको छ। तर नेपालमा नर्सहरूले रोजगारी नपाउने पाइहालेको खण्डमा पनि न्यून तलबमा काम लगाउने प्रवृत्तिले भने निराशा छाएको छ। आज विश्व नर्सिङ दिवस अर्थात् विश्वकै पहिलो नर्स फ्लोरेन्स नाइटिङ्गेलको जन्म जयन्ती। यस अवसरमा प्रत्येक वर्ष विश्व नर्सिङ दिवस मनाइन्छ। तर नेपालमा नर्सिङ सेवा सुरु भएको लामो समय बितिसक्दा समेत नर्सप्रति गरिने व्यवहार अनि उनीहरूले पाउने पारिश्रमिक निकै दयनीय छ। कुनै अस्पताल होस् या स्वास्थ्य संस्था, नर्स बिना स्वास्थ्य सेवा परिचालन हुन सक्दैन। नर्सहरू हँसिलो बुहारले उपचारमा खटिए भने बिरामीको आधा बिमार ठिक हुन्छ भन्ने मान्यता नेपाली समाजमा व्यक्त छ। तर दिनरात बिरामीको सेवा गर्दै आएका नर्स स्वयं यति पीडामा छन् कि मुहारमा मुस्कान त परे जाओस्, काममा जागर पनि मर्दै गएको पाइन्छ। उनीहरूको पीडाको मुख्य कारण हो रोजगारदाता निजी अस्पताल, जहाँबाट श्रम शोषित हुनुपर्दा पढाइमा गरेको लगानी सम्झिएर पछुताउनु पर्ने अवस्था छ। ठूला ठूला सपना देखेर नर्स पढेकाहरू स्वयंसेवकका रूपमा निशुल्क काम गर्नुपर्ने बाध्यता पनि कायम छ। र यो चाहिँ सबै ठाउँमा चाहिँ एउटा बेसिक फुलफिल चाहिँ हुनु पर्यो, बेसिक निड्सहरू चाहिँ फुलफिल हुनु पर्यो। त्यहाँ स्यालेरी मात्र होइन, सेल्फ रेस्पेक्टदेखि लिएर हरेक कुरा चाहिँ फुलफिल हुनु पर्यो भन्ने हाम्रो धारणा। त्यसको लागि चाहिँ नर्सिङ एसोसिएसनले नै त्यसको लागि चाहिँ जोड दिनु पर्यो नेपाल सरकारसम्म, होइन। एउटा त्यो भयो। अर्को कुरा चाहिँ अब यो विदेश किन जाने, हामीले कति धेरै सपना देखेर सानै उमेरमा एसएलसी दिने बित्तिकै नर्सिङ पढ्छौँ, कति धेरै सपना देख्छ किनकि त्यहाँ गयो बिरामीको सेवा गर्ने, होइन, त्यो अनुसारले गइरहेको हुन्छौँ। तर त्यहाँनिर हामीलाई गएपछि स्यालेरी पनि राम्रो हुँदैन। अहिलेको कन्टेक्स्टको कुरा गर्दाखेरि चाहिँ, होइन, स्यालेरी राम्रो छैन, बेसिक फुलफिलै हुन सकेको छैन भनेपछि त हामी बाध्यताले नै विदेश जानु पर्यो नि त। नयाँ दरबन्दी छैन, वार्षिक उत्पादनको तुलनामा खपत निकै कम छ। निजी अस्पतालमा नर्सहरूले त काम पाउँछन् तर तलब पाउँदैनन्। सरकारी अस्पतालमा जागिर नै पाइँदैन। नर्सहरूका अनुसार राम्रो काम गर्नेलाई प्रोत्साहन र नराम्रो काम गर्नेलाई निरुत्साहित गर्ने व्यवस्था हुनुपर्ने हो। तर यो पनि सरकारवाला निकायबाट हुन नसकेको गुनासो बढ्दो छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा अहिले कार्यरत नर्सहरूको संख्या 50,000 को हाराहारीमा छ। वार्षिक रूपमा 7,000 नर्सहरू उत्पादन हुने सरकारी तथ्याङ्क छ। यति ठूलो संख्यामा नर्सहरू उत्पादन हुँदै आए पनि दक्षताका आधारमा नर्सहरूले रोजगारी पाएका छैनन्। रोजगारी पाएकाहरू पनि सुरक्षित छैनन्। यसकारण हजारौं नर्सहरू रोजगारीका लागि विदेशिन बाध्य छन्। नेपालमा श्रम मन्त्रालय छ, अब त्यो कहाँ छ मलाई थाहा भएन। नेपालमा स्वास्थ्य मन्त्रालय छ, त्यो कहाँ छ थाहा भएन। किनभने स्वास्थ्य मन्त्रालयले अस्पतालको गुणस्तर मापन गर्छ। त्यो बेलामा गएर बेडको मात्र हेर्ने हो कि ओटी टेबल मात्र हेर्ने हो कि त्यहाँ ह्युमन रिसोर्सेस पनि हेर्ने हो। ह्युमन रिसोर्समा नर्सेस हेर्नु पर्यो र आफैले तोकेको क्राइटेरिया मुताबिक पुगेको छ कि छैन हेर्नु पर्यो नि। हो त्यो क्राइटेरिया नहेर्ने हुनाले हामी नर्सिङ सङ्घमा पदाधिकारीहरू, नर्सिङ सङ्घ सिङ्गो समूह सधैँ ढकढकाउनु परेको छ। यहाँसम्म कि अरूलाई समय दिन्छन् हाम्रा मन्त्रीहरूले, हाम्रा सचिवहरूले, तर हामी नर्सिङ सङ्घ सिङ्गै अध्यक्ष गए सिङ्गै टिम जाँदा पनि हामीले समय पाइरहेको हुँदैनौँ। नेपालमा नर्सिङ कोर्स 3 वर्षको रहेको छ। पढाइ पूरा हुने गरेका पेसाकर्मीहरूले नर्सिङ काउन्सिलबाट अनुमति लिएर मात्रै सेवा प्रवेश गर्नुपर्ने हुन्छ। नेपालमा उत्पादित नर्सिङ जनशक्तिलाई उचित व्यवस्थापन गर्न सकेमा नेपालको स्वास्थ्य क्षेत्रमा पनि महत्त्वपूर्ण टेवा पुग्ने देखिन्छ। यता स्वास्थ्य संस्थाहरूमा नर्सिङ जनशक्तिको अभाव छ, तर रोजगारी नपाएकै कारण उत्पादन भएका नर्सिङ जनशक्ति बाहिर जानुपर्ने बाध्यता छ। यसतर्फ सरकारवाला निकाय भने गम्भीर हुन सकेको छैन।
नेपाल शिक्षक महासंघको अगुवाईमा शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा 14 संघ संगठनले प्रदर्शन गरेका छन्। शिक्षा क्षेत्रको समस्याहरू समाधान गर्न आवश्यक संघीय शिक्षा ऐन खोइ भन्दै शिक्षकका विभिन्न संघ संगठन, विद्यालय कर्मचारी लगायतले प्रदर्शन गरेका हुन्। उनीहरूले आगामी बजेट मार्फत न्यून वेतनमा काम गरिरहेका विद्यालय कर्मचारी र बालकक्षा शिक्षक ECD-लाई दरबन्दी कायम गरी तलब भत्ता उपलब्ध गराउनुपर्ने माग राखेका छन्। 2075 र 2078 सालमा शिक्षा मन्त्रालयसँग भएको 51 बुँदे सम्झौता कार्यान्वयन गर्न र सम्झौता अनुसार शिक्षा ऐन जारी हुनुपर्ने आन्दोलित शिक्षकहरूको धारणा छ। सामान्य कुरा मागेका छौँ, हामीले धेरै कुरा पनि केही मागेका छैनौँ। हामी सामुदायिक विद्यालयमा कार्यरत विद्यालय कर्मचारीहरूलाई पूर्ण तलब मान्दे हैन, 2 तह कर्मचारी छन्, त्यो पनि तिमीहरूले सम्झौता गरेको, सहमति गरेको, अर्थ मन्त्रालयमा पठाएको त्यो अनुसारको तलब मान्दे भनेर मात्रै मागेछन्। तर पनि दिन बाध्य हुन्न, दिन खोज्दैन। अनि 8,000 मा 13,500 मा हाम्रो घर परिवार धानिन्छ। हाम्रो केटाकेटीलाई कहाँ पढाउने? शिक्षक सिकाइ अनुदानका शिक्षकलाई दरबन्दीका शिक्षक सरह तलब भत्ता दिनुपर्ने, सबै तह र श्रेणीका स्थायी शिक्षकको ग्रेड र तलब सम्मान तहका निजामती कर्मचारी सरह गराउनुपर्ने उनीहरूको माग छ। न्यूनतम पारिश्रमिकको माग राख्दै विद्यालयका कर्मचारी र ECD शिक्षक विगत 1 वर्षदेखि निरन्तर आन्दोलनमा छन्। आन्दोलनमा उत्रिएका शिक्षकहरूलाई हामीले उनीहरूको समस्या र मागबारे प्रश्न सोधेका छौं। के भन्छन् त उनीहरू? हेरौं आजको ओपिनियन पोलमा। शिक्षकहरूको आफैमा पनि आन्दोलनलाई अगाडि बढाउने र कता कता बीचमा गएर लरबराउने नेतृत्वले पनि यदाकदा गरेको हुनाले आन्दोलन चाहिँ अहिलेसम्मका आन्दोलनहरू पूर्णतया निष्कर्षमा पुग्न सकेको अवस्था छैन र पनि आन्दोलन चाहिँ अगाडि बढ्ने कुरामा हामी लागिरहेका छौँ। सबै कुरा अभाव भइरहेको राष्ट्रले हेर्नुपर्ने हो हैन। न त यो ECD-को कोही टिचरलाई केही सुविधा सेवा छ, न त सहायक कार्यालय सहायकलाई छ। साह्रै समस्या भएर नै उत्रिनु पर्यो, नभए त यो नगरौँ भन्ने सोच थियो हाम्रो। हामी पनि एउटा राष्ट्रिय सेवक हौँ, तर अर्कोतिर यो कर्मचारीहरूलाई चाहिँ एक किसिमको सुविधा, तर त्यो सुविधा चाहिँ शिक्षकहरूलाई चाहिँ दिएको छैन। हो त्यसको विरुद्धमा चाहिँ के हो त भन्दाखेरि हामी यो सडकमा आउन हामी बाध्य भएका छौँ। हामीलाई चाहिँ अब जति दिइरहेको सुविधा छ त्यो सुविधा पनि बिस्तारै क्रमशः चाहिँ काट्दै टिचरलाई त एउटा जति पनि टिचरले दुःख गरेछ त्यो दुःखको चाहिँ कुनै पनि हिसाब किताब नगरिकन एकदम लाद्ने मात्रै काम गरे जस्तो लाग्न थालिसक्यो। अनि अति भएर चाहिँ हामी चाहिँ यो आन्दोलनमा आएका हौँ। यो जबसम्म माग पुरा हुँदैन तबसम्म हाम्रो त निरन्तर चालिरहन्छ। त हामीले त उहिले 36 सालदेखि नै चाहिँ तपाईँको हेडौँडामा गएर चाहिँ आन्दोलन गरेको शिक्षक सङ्गठन हो हैन। त्योभन्दा बिचमा आएका तमाम मागहरू जुन किसिमका छन्, अहिले जे जति प्राप्त शिक्षकहरूले गरिरहेका छन् यो आन्दोलनबाट प्राप्त भएका छन्, कसै दयामायाले दिएको होइन। त्यसकारण आन्दोलन नगरेर हुँदो रहन्छ। सरकारको कान खोल्नको लागि आन्दोलन गर्नुपर्दो रहेछ। आन्दोलन त जारी राख्नुपर्छ। यो हामीले सदियौँदेखि यसरी पिल्सेर हाम्रा शिक्षकहरूका पिर मर्कालाई नबुझ्ने सरकारले पटक हामीले जति पटक धर्ना जुसो गरे पनि सम्बोधन नभएको बेला र विशेष गरिकन शिक्षा ऐन चाहिँ आउन नसक्नु, यसमा चाहिँ के चलखेल छ भित्र भन्ने कुरामा हामीलाई त्यो लागिरहेछ। नेपालमा विभिन्न थरीका शिक्षकहरू छन्, ती शिक्षकहरूलाई विभेद गरिएको छ। एउटै पेसामा रहेर पनि जस्तो पोसाकका कुरा गर्ने भने कसैले पोसाक पाउँछन्, कसैले पोसाक पाउँदैनन्। त्यही काम गरेर राखेको कसैको चाहिँ 15,000 18,000 तलब हुन्छ। कुनै गाउँपालिकाले त अझ ती तलब पनि नदिएको अवस्था छ र अब ती आदि कारणले गर्दा हामी बाध्य हुनु परेको छ। पहिलो माग नै हाम्रो शिक्षा ऐन तत्काल आउनु पर्यो भन्ने माग हो। धेरै वर्षदेखि हामी आन्दोलनमा छौँ शिक्षा ऐनको लागि र त्यसपछिका मागहरू भनेको यहाँ मेरो हातमा पनि देखिरहनु भएको छ कि हामी मरिदिएर काम गर्ने दिनभरि पढाउँदा घोक्रो सुकुन्जेली होइन, तर एउटा मासिक रूपमा तलब पनि खान नपाएको अवस्था छ। साँच्चै भन्दा अहिले 3-4 महिनादेखि तलबै खुवाएको अवस्था छैन कति विद्यालयहरूमा। हामीलाई चाहिँ नि अपहेलित भएका छौँ हामी
विद्यालयबाट न त विद्यालयको आय स्रोत नै बढी न त सरकारले नै हामीलाई पारिश्रमिक अनुसारको तलब दिएको छैन। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्यूज। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्ष 2079-80 को मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा गर्दै केही खुकुलो व्यवस्थाहरू गरेको छ। मूल्य वृद्धिसहित बाह्य क्षेत्र दबावका कारण यसअघि लिएका कसिला नीतिलाई राष्ट्र बैंकले बिस्तारै खोल्दै जाने संकेत गरेको छ। मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा प्रतिवेदनले बैंक दर पनि घटाएको छ। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्ष 2079-80 को मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा मार्फत बैंक दर 1% बिन्दुले घटाएको छ। शुक्रबार काठमाडौँमा तेस्रो त्रैमासिक समीक्षा सार्वजनिक गर्दै राष्ट्र बैंकले नीतिगत दरलाई 7% यथावत राख्दै विद्यमान बैंक दरलाई 1% बिन्दुले घटाएर 7.5% कायम गरेको जनाएको हो। ब्याज दर करिडोर अन्तर्गतका अन्य दरलाई भने यथावत राखिएको राष्ट्र बैंकले जनाएको छ। मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा मार्फत केही मौद्रिक व्यवस्था खुकुलो बनाइएको राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी बताउँछन्। मलाई लाग्छ 3 महिनामा त्यति ठुलो अमाउन्ट नजाला, तर अर्को वर्षसम्म यो फुल्ली युटिलाइज हुन्छ र हामीले क्राइटेरिया बनाएका छौँ। सडन एक्सेप्सन कार्यविधिले गभर्न गर्छ कि यो अर्थतन्त्रमा जुन सेक्टरमा चाहिँ नेगेटिभ ग्रोथ रहन्छ त्यो सेक्टरभित्रको चाहिँ ऋणले मात्रै यो सुविधाहरू बैंक मार्फत पाउनुहुनेछ। मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षाबाट दैनिक तरलता सुविधालाई नीतिगत दरमा प्रदान गरिने व्यवस्थामा निरन्तरता दिइएको छ। बैंक तथा वित्तीय संस्थाबाट जारी भएका ऋणपत्रलाई कर्जा निक्षेप अनुपात सीडी रेसियो गणना गर्ने प्रयोजनका लागि स्रोत निक्षेपको रूपमा समेत गणना गर्न पाउने विद्यमान व्यवस्थालाई 2080 पुस मसान्तसम्मको लागि निरन्तरता दिइएको बैंकले जनाएको छ। मौद्रिक नीतिको समीक्षा मार्फत राष्ट्र बैंकले पुनर्कर्जा सम्बन्धी केही नयाँ व्यवस्था गरेको छ। पछिल्लो 6 महिनाको अवधिमा वृद्धि दर नकारात्मक देखिएका आर्थिक क्षेत्रका लागि पुनर्कर्जा उपलब्ध गराइने भएको छ। त्यसमा क्लियरली नेपाल राष्ट्र बैंकले यो पोलिसी दर रिभाइज गरिराख्दाखेरि चाहिँ आफूले लक्षित गरेको इन्फ्लेसन भन्दा कम नहुने गरी गर्नेछ। नेपाल राष्ट्र बैंकले अथवा राज्यले, राष्ट्र बैंक भनेको एउटा सेक्टरको लागि राज्यकै एउटा अभिन्न अङ्ग पनि, यसले गर्नुपर्ने काममा डेभिएट नहोस् भन्ने प्रयोजनको लागि कति राम्रो स्टेटमेन्ट छ त्यो। ब्याजदर क्रमशः घट्न थालेका कारण कर्जा र आन्तरिक माग पनि क्रमशः बढ्दै जाने देखिएकोले समग्र माग व्यवस्थापनका साथै आन्तरिक उत्पादन विस्तार गर्न सकेमा मात्र बाह्य क्षेत्र र ब्याजदरमा आएको सुधार दिगो रहन सक्ने केन्द्रीय बैंकले जनाएको छ। बैंक तथा वित्तीय संस्थाबाट प्रभाव भएको कर्जाको विद्यमान आकार, पुँजी पर्याप्तताको अवस्था, बाह्य क्षेत्र सुधार र वित्तीय स्रोत परिचालनको परिदृश्यलाई मध्यनजर गर्दा आगामी दिनहरूमा तरलता र ब्याजदरमा सुधार आउन गई आर्थिक गतिविधि चलायमान हुन थप सहयोग पुग्ने देखिएको बैंकले जनाएको छ। अब इन्टरनेशनल न्यूज। इस्लामाबाद उच्च अदालतले पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई अल कादिर ट्रस्ट मुद्दामा 2 हप्ताको लागि अन्तरिम जमानत दिएको छ। पाकिस्तान तहरीक-ए-इन्साफ पार्टीका अध्यक्ष इमरान खानको जमानत आवेदनको सुनवाई गर्दै न्यायाधीश मिया गुल हसन र न्यायाधीश तमन रिफत इम्तियाजको एक विशेष इजलासले जमानत दिएको हो। इजलासले खानको गिरफ्तारीलाई गैरकानूनी ठहर गर्दै यस्तो आदेश दिएको हो। नेशनल एकाउन्टेबिलिटी ब्युरोले मंगलबार इमरान खानलाई इस्लामाबाद उच्च अदालत परिसरबाट अल कादिर ट्रस्ट मुद्दामा पक्राउ गरेको थियो। खानलाई 2 दिन हिरासतमा राखिएको थियो। यसपछि सर्वोच्च अदालतले इमरान खानलाई 1 घण्टाभित्र अदालतमा पेश गर्न आदेश दिएको थियो। बिहीबार सर्वोच्च अदालतले इमरान खानको गिरफ्तारी गैरकानूनी ठहर गर्दै उनलाई पुलिस लाइसेन्स स्थित गेस्ट हाउसमा न्यायिक हिरासतमा राख्न आदेश दिएको थियो। उनको समर्थनमा भएको प्रदर्शनमा 10 जनाको मृत्यु भएको थियो। खानले जमानत पाएसँगै उनको पार्टीले गर्दै आएको विरोध प्रदर्शन मत्थर भएको छ। अब स्पोर्ट्स न्यूज।
विभागीय टोली नेपाल पुलिस क्लबले शहीद स्मारक ए डिभिजन लिग 2079मा रेलिगेसन क्षेत्रबाट बाहिरिएको छ। दशरथ रङ्गशालामा शुक्रबार सङ्कटा क्लबलाई 2-1 ले हराउँदै पुलिस अङ्क तालिकामा पुच्छरको स्थान छोड्न सफल रह्यो। मोसेस ग्यावा र मोहम्मद आसिकले पुलिसका लागि गोल गर्दा सङ्कटाका निशान खड्काले फ्रीकिक मार्फत बराबर गरेका थिए। यस जितसँगै पुलिस 11औं स्थानमा उक्लिएको छ। पुलिसको 17 खेलमा 5 जित 4 बराबरी र 8 हार सहित 19 अङ्क छ। सङ्कटा 17 खेलमा 5 जित 5 बराबरी र 7 हार सहित 20 अङ्कका साथ 10औं स्थानमा रहेको छ। अर्को खेलमा मनाङ मर्स्याङदे क्लबले हिमालयन शेर्पा क्लबसँग बराबरी खेलेको छ। इन्फा कम्प्लेक्स सातो बाटोमा शुक्रबार भएको खेलमा मनाङ र हिमालयनले 1-1 गोलको बराबरी खेलेका हुन्। मनाङका लागि निराजन थामीले 14औं मिनेटमा गोल गरेका थिए। हिमालयनका लागि अबायानी फकुन्लीले 36औं मिनेटमा गोल गरेका थिए। मनाङ 17 खेलबाट 21 अङ्क सहित 8औं स्थानमा कायमै रहेको छ। हिमालयन 17 खेलमा 21 अङ्क सहित तालिकाको 9औं स्थानमा कायमै रहेको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। शरणार्थी प्रकरणमा अरू हाई प्रोफाइल तानिने पनि दोषी उम्किन दिन नहुनेमा चौतर्फी दबाव। 3 शीर्ष नेताहरू बीच थप नचर्काउने सहमति भएको भन्दै खबरदारी। सबै ठूला भ्रष्टाचारका काण्ड खोल्नुपर्ने दलहरूकै दबाव। ओलीको निशाना लडाकु शिविर। थप गिजोल्न नहुनेमा कांग्रेस एमाले राष्ट्रपाले गर्यो सम्पत्ति छानबिनको माग। राष्ट्र बैंकद्वारा मौद्रिक नीतिको समीक्षा। बैंक दर 1% ले घट्दै 7.5% कायम। निर्माण, खानी र यातायात तथा ढुवानी क्षेत्रलाई पुनर्कर्जाको सुविधा। इमरान खानले अदालतबाट पाए आन्तरिक जमानत। गिरफ्तारी गैर कानूनी भएको इजलासको ठहर। तहरिक ए इन्साफ पार्टीको आन्दोलन मत्थर हुँदै। र स्मारक ए डिभिजन लेगमा विभागीय टोली नेपाल पुलिस क्लबले सङ्कटा क्लबलाई हराउँदै रेलिगेसन क्षेत्रबाट बाहिरियो। मनाङ र हिमालयन शेर्पा बीचको खेल बराबरी। प्राइम न्यूज अहिलेलाई सकियो। यस वस्तुको प्रस्तुति जनता जान्न चाहन्छ। नमस्कार।